यहाँहरु सम्पूर्णलाई हार्दिक नमस्कार र मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा मैले लोकसेवा आयोगद्वारा लिइने शाखा अधिकृत पदको दोस्रो पत्रमा रहेको छ सार्वजनिक वित्त व्यवस्थापन नेपालको योजना र बजेट प्रणाली भन्ने जुन छ त्यही शीर्षकमा आधारित रहेर आजको यो भिडियो सामग्री तयार गरिरहेको छु। कृपया यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पक्कै कमेन्ट बक्समा लेखिदिनु हुनेछ भन्ने अपेक्षा गर्दछु। मैले आज विशेषतः सार्वजनिक वित्त व्यवस्थापनको सम्बन्धमा नै केन्द्रित रहेर भिडियो सामग्री तयार गरिरहेको छु। अघिल्लो एपिसोडमा पनि मैले सार्वजनिक वित्त व्यवस्थापनकै सम्बन्धमा जानकारीहरू लिएर आएको थिएँ। त्यो भिडियोमा पनि सार्वजनिक वित्त व्यवस्थापन भनेको के हो त्योसँग सम्बन्धित अन्तर्वस्तुहरूलाई मैले प्रश्न पार्ने कोसिस गरेको थिएँ। सँगसँगै त्यसमा अझै थप र क्लियर जानकारी यहाँहरूलाई गराउँ भन्ने उद्देश्यले मैले यो भिडियो सामग्री तयार गरेको छु। विशेषतः यहाँहरूको माग पनि रहेको र चाहिँ सार्वजनिक वित्त व्यवस्थापन, सार्वजनिक वित्तीय व्यवस्थापन, वित्तीय क्षेत्र व्यवस्थापन भन्ने सम्बन्धमा केही कन्फ्युजन पनि रहेको भन्ने हिसाबले पनि मैले त्यो कन्फ्युजनलाई पनि मेटाउने उद्देश्यले यो भिडियो सामग्री तयार गरेको छु। कृपया मेरो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा आउने मेरा भिडियोहरू पनि यदि लाइक र सब्स्क्राइब गर्नुभयो भने यहाँको इमेलमा नोटिफिकेसनको रूपमा आउनेछ। यति भन्दै म आजको विषयतर्फ प्रवेश गर्न चाहन्छु। मैले अघिल्लो एपिसोडमै भनिसकेको छु सार्वजनिक वित्त व्यवस्थापन र यसको परिभाषा, यसको परिचयको सन्दर्भमा मैले र यसका अन्तर्वस्तुहरू मैले धेरै कुराहरू जानकारी गराइसकेको छु। त्यो जानकारी गराएका विषयभन्दा बाहेक र यहाँलाई कन्फ्युजन भएका विषयहरू र त्यससँग थप यहाँलाई क्लियर होस् भन्ने हिसाबले यो भिडियो सामग्री मैले तयार गरिरहेको छु। सार्वजनिक वित्त व्यवस्थापन भन्ने बित्तिकै मैले अघिल्लो एपिसोडमा पनि भनिसकेको छु सरकारका समग्र वित्तीय गतिविधिहरूको व्यवस्थापन नै सार्वजनिक वित्त व्यवस्थापन हो भनेर मैले भनिसकेको छु। आर्थिक गतिविधिहरूमा चाहिँ स्रोतको प्राप्ति, पहिचान, सङ्कलन, त्यसपछि गएर बाँडफाँड हैन, त्यसको चाहिँ परिचालन, लेखाङ्कन देखि लेखा परीक्षण प्रतिवेदनसम्मका समग्र पक्षहरूलाई चाहिँ सार्वजनिक वित्त व्यवस्थापनले समेट्छ भनेर मैले अघिल्लो पटक पनि भनेको थिएँ। भनेपछि त्यसको बारेमा मैले धेरै कुराहरू भन्नुपर्छ जस्तो लाग्दैन। परिभाषा अघिल्लोमै क्लियर छ भने अब यहाँलाई वित्तीय व्यवस्थापनमा अलिकति कन्फ्युज भएको कारणले मैले वित्तीय व्यवस्थापनतर्फ पनि जान चाहन्छु। वित्तीय व्यवस्थापन भनेपछि के बुझिन्छ भन्दा शाब्दिक अर्थमा पनि वित्तीय व्यवस्थापन भन्नाले मुद्रा तथा कोषको परिचालनलाई जनाउँछ हैन। मुद्रा तथा कोषको परिचालन, त्यसको चाहिँ व्यवस्थापनलाई चाहिँ वित्तीय व्यवस्थापनको रूपमा बुझिन्छ। र विशेषतः स्रोत कहाँबाट आयो हैन, अथवा कहाँबाट जुटाउने, कसरी चाहिँ ल्याउने, लगानी कसरी गर्ने, कहाँ गर्ने, कसरी त्यो मुद्रालाई परिचालित गर्ने, आयको विश्लेषण गर्ने, लगानीको विश्लेषण गर्ने, पुँजीगत दायित्वहरू चाहिँ जुन हुन्छ त्यसको चाहिँ व्यवस्थापन गर्ने, नगदको प्रवाह गर्ने जस्ता समग्र पक्ष जुन वित्तीय व्यवस्थापनसँग सम्बन्धित यस्ता पक्षहरू जुन छन् त्यसको समग्र व्यवस्थापन नै के हो त भन्दा वित्तीय व्यवस्थापन हो। वित्तीय व्यवस्थापनले मुद्रा र वित्तसँग सम्बन्धित अथवा चाहिँ कोषसँग सम्बन्धित विषयमा बढी जोड दिन्छ। तर अब हामीले कन्फ्युजन के हुनु भएन भने अब सार्वजनिक वित्तीय व्यवस्थापन भनेको के हो भन्यो भने यहाँहरूलाई कन्फ्युजन हुनु भएन। अब सार्वजनिक वित्तीय व्यवस्थापन भन्यो भने के सम्झिनु पर्यो भन्दा सरकारद्वारा गरिने राजस्वको पहिचान, सङ्कलन, सार्वजनिक खर्च, ऋणको सङ्कलन, परिचालनदेखि प्रतिवेदनसम्मका समग्र जुन वित्तीय गतिविधिहरू हुन्छन् त्यसको व्यवस्थापन नै के हो त सार्वजनिक वित्तीय व्यवस्थापन हो। भनेपछि यहाँले कन्फ्युजन के हुनु भएन भने सार्वजनिक भन्यो भने वित्तीय व्यवस्थापन भने पनि वित्त व्यवस्थापन भने पनि एउटै हिसाबले लेख्ने। भनेपछि सार्वजनिक वित्तीय व्यवस्थापन के जनाउँदो रहेछ भन्दाखेरि सरकारद्वारा गरिने समग्र वित्तीय गतिविधिको समग्रतालाई जनाउँदो रहेछ। त्यो समग्र व्यवस्थापनलाई जनाउँदो रहेछ भनेपछि राज्यको लागि आवश्यक पर्ने बजेटको प्राप्ति, तर्जुमा, परिचालन हैन, लेखाङ्कन, खर्च गर्ने विधिहरू हुन्छ, प्रक्रिया हुन्छ, मापदण्ड हुन्छ, यो लगायतको समग्र गतिविधिको व्यवस्थापन के हो त सार्वजनिक वित्तीय व्यवस्थापन हो। भनेपछि सार्वजनिक वित्तीय व्यवस्थापनमा अब यहाँहरू कन्फ्युज हुनुहुन्न भन्ने लाग्छ। मुलुकको समग्र वित्तीय तथा मौद्रिक क्षेत्रसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरूको व्यवस्थापन के हो त भन्दाखेरि सार्वजनिक वित्तीय व्यवस्थापन हो भन्ने हिसाबले पनि यहाँहरू बुझ्न सक्नुहुन्छ। यो मुलुकको समग्र वित्तीय तथा मौद्रिक क्षेत्रसँग सम्बन्धित सम्पूर्ण गतिविधिको व्यवस्थापन चाहिँ मूलतः गर्ने दायित्व कसको छ त भन्दा अर्थ मन्त्रालयको रहेको छ। यसका लागि वित्तीय सङ्घीयता समन्वय महाशाखा भन्ने पनि अर्थ मन्त्रालयमा रहेको छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि राज्यका तीनवटै तहका सरकारको चाहिँ संविधान प्रदत्त अधिकारको जुन छ त्यो संविधान प्रदत्त अधिकारको कार्यान्वयनका लागि आवश्यक चाहिँ वित्तीय स्रोतको परिचालन गर्ने, त्यसको बाँडफाँड गर्ने र अन्तर सरकारी जुन चाहिँ वित्त व्यवस्थापन का लागि चाहिँ त्यसको चाहिँ के गर्छ भन्दाखेरि कुशल रूपमा चाहिँ परिचालन गर्न सघाउ पुर्याउने हैन, र चाहिँ विशेष गरी चाहिँ प्रदेश स्थानीय तहको वित्त व्यवस्थापन प्रक्रियालाई सबलीकरण गर्नलाई सहयोग पुर्याउने हो। त्यसकारणले एउटा अर्थ मन्त्रालयमा छुट्टै चाहिँ वित्तीय सङ्घीयता समन्वय महाशाखा नै छ। त्यसले हेर्ने भनेको के छ सार्वजनिक वित्तीय व्यवस्थापनको पक्षलाई बढी हेर्छ।
त्यसले के गर्दो रहेछ भन्दाखेरि प्रदेश र स्थानीय तहको समेत जुन व्यवस्थापन वित्तीय व्यवस्थापन पद्धति छ प्रक्रिया छ त्यसलाई चाहिँ सबलीकरण गर्ने, त्यसका लागि चाहिँ के गर्ने त भन्दाखेरि कार्यान्वयनका लागि आवश्यक वित्तीय स्रोतको पहिचान, बाँडफाँड र अन्तरसरकारी वित्त व्यवस्थापनको कुशल परिचालन गर्नलाई सहयोग गर्ने काम पनि अर्थ मन्त्रालयको वित्तीय संघीयता समन्वय महाशाखाले गर्दछ भन्ने कुरा यहाँले क्लियर हुनु पर्यो। यति भइसकेपछि के भयो त भन्दाखेरि सार्वजनिक वित्तीय व्यवस्थापनको परिचय यहाँलाई क्लियर भयो। भनेपछि सार्वजनिक वित्तीय व्यवस्थापन र सार्वजनिक वित्त व्यवस्थापनमा फरक छैन। यहाँले चाहिँ त्यसमा चाहिँ अलिकति जोडेर के पनि लेख्न सक्नुहुने भयो भने सार्वजनिक वित्तीय व्यवस्थापनका लागि वित्तीय संघीयता समन्वय महाशाखा भन्ने अर्थ मन्त्रालयमा रहेको छ भनेर पनि लेख्न सक्नुहुन्छ। अब मैले वित्तीय क्षेत्रको व्यवस्थापन भन्यो भने के गर्ने त? वित्तीय क्षेत्रको व्यवस्थापन भन्यो भने चाहिँ बल्ल यहाँले के कसरी लेख्नु पर्यो भन्दा जुन वित्तीय क्षेत्र भन्यो भने त्यो वित्तीय क्षेत्रमा के पर्छ त भन्दाखेरि बैंकहरू, वित्तीय संस्थाहरू, बिमा कम्पनीहरू जुन हुन्छ, सहकारीहरू हुन्छ हैन, लघु वित्तीय संस्थाहरू हुन्छ, धितोपत्र बोर्ड हुन्छ, सञ्चय कोष, लगानी कोष लगायतका यी समग्र जुन छन् ती कुराहरू चाहिँ वित्तीय क्षेत्र अन्तर्गत पर्दछन् र त्यो वित्तीय क्षेत्रको व्यवस्थापन के हो त? वित्तीय क्षेत्रको व्यवस्थापन हो, वित्तीय व्यवस्थापन हो। अब सार्वजनिक वित्तीय व्यवस्थापन भनेको छ भने स्पष्ट भएर यहाँले सार्वजनिक वित्त व्यवस्थापनलाई नै लेख्ने र यदि वित्तीय क्षेत्र व्यवस्थापन भन्यो भने र चाहिँ वित्तीय व्यवस्थापन मात्रै भन्ने हिसाबले गयो भने चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि वित्तीय क्षेत्रको व्यवस्थापनतर्फ लेख्ने। तर यो टपिक्समा आधारित रहेर प्रश्न आउँदाखेरि यहाँलाई सार्वजनिक वित्तीय व्यवस्थापन अथवा सार्वजनिक वित्त व्यवस्थापन जे भने नि एउटै हो र त्यसले चाहिँ सार्वजनिक वित्त व्यवस्थापनलाई जोडेर आउने हो। त्यसैले यो च्याप्टरबाट प्रश्न आउँदाखेरि यहाँलाई सार्वजनिक वित्त व्यवस्थापनमै आधारित रहेर लेख्नुहुन्छ। यदि वित्तीय व्यवस्थापन भन्यो भने शब्द प्रयोग गर्ने वित्तीय, तर लेख्ने बेलामा चाहिँ के त भन्दाखेरि सार्वजनिक वित्तीय व्यवस्थापन भन्यो भने सार्वजनिक पक्षकै वित्तीय व्यवस्थापनलाई लेख्ने हो। अब जुन चाहिँ बैंक तथा वित्तीय संस्थाहरू छ त्यसलाई चाहिँ वित्तीय क्षेत्र भनिने भयो। मैले अगाडि भनेका कुराहरू जुन छन्, जुन जुन निकायहरू छन् ती कुराहरू र अब तिनीहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि तिनको व्यवस्थापन चाहिँ वित्तीय क्षेत्रको व्यवस्थापन हो। वित्तीय क्षेत्र भन्यो भने चाहिँ स्पष्ट भएर वित्तीय क्षेत्र भन्ने चाहिँ बैंक तथा वित्तीय संस्था, बैंकिङ तथा वित्तीय कारोबार गर्ने क्षेत्रहरूलाई सम्झिनुपर्छ र यिनको स्थापना, सञ्चालन, सुरक्षा, स्थायित्व, नियमन, स्वच्छ प्रतिस्पर्धा जस्ता जुन समग्र पक्षको उचित व्यवस्थापन गर्ने के हो त? वित्तीय क्षेत्रको व्यवस्थापन हो। यदि वित्तीय क्षेत्रको व्यवस्थापन भन्यो भने बैंक तथा वित्तीय संस्था, बैंक तथा वित्तीय कारोबार गर्ने प्रकृतिका संस्था हैन, जुन चाहिँ सञ्चय कोष, नागरिक लगानी कोषदेखि धितोपत्र बोर्डदेखि सहकारीदेखि हैन, लघु वित्त संस्थाहरूदेखि लिएर बैंक तथा बिमाहरू यी सबै कुराहरू रहने भए त्यो समग्रको व्यवस्थापन, यिनको स्थापना, सञ्चालन, सुरक्षा, नियमन हैन, स्थायित्व जस्ता पक्ष समग्र चाहिँ यी पक्षहरूलाई चाहिँ व्यवस्थापन गर्ने के हो त? वित्तीय क्षेत्रको व्यवस्थापन हो। र वित्तीय क्षेत्र व्यवस्थापनका लागि बैंक तथा वित्तीय व्यवस्थापन ऐन 2074 भन्ने पनि जारी भएको छ। त्यसले पनि यसलाई के गर्छ त भन्दा वित्तीय क्षेत्रको व्यवस्थापनका लागि यो ऐनले चाहिँ मूल ऐनको रूपमा चाहिँ काम गरेको छ। यिनको नियमन तथा व्यवस्थापनका लागि नेपाल राष्ट्र बैंक बढी क्रियाशील रहन्छ भने अर्थ मन्त्रालयमा पनि वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा भन्ने छ। अब यहाँलाई कन्फ्युजन नहोस् कि वित्तीय क्षेत्र व्यवस्थापनको लागि हो भने अर्थ मन्त्रालयमा वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा भन्ने छ। यदि यहाँको चाहिँ सार्वजनिक वित्त व्यवस्थापनको सन्दर्भमा छ भने वित्तीय संघीयता समन्वय महाशाखा भन्ने छुट्टै महाशाखा छ। यो पनि क्लियर भएपछि यहाँलाई बैंक तथा वित्तीय संस्थाको सन्दर्भमा अनि सार्वजनिक वित्त व्यवस्थापन, वित्तीय व्यवस्थापन, वित्तीय क्षेत्र व्यवस्थापन भन्ने सन्दर्भमा कन्फ्युज क्लियर भयो भन्ने लाग्छ। अब जस्तै तपाईँको चाहिँ जुन वित्तीय क्षेत्रको व्यवस्थापन छ त्यसको लागि चाहिँ वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा जुन छ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाको चाहिँ प्रभावकारी व्यवस्थापन परिचालनका लागि सार्वजनिक संस्थानहरूको चाहिँ प्रभावकारिताका लागि के गर्छ? विद्यमान नीति कानुनको चाहिँ अध्ययन गर्छ, विश्लेषण गर्छ र आवश्यक उपयुक्त नीति तथा योजनाहरू तय गर्छ, सहजीकरण गर्ने काम पनि गर्छ र यसको विशेष नियमनको काम चाहिँ कसले गर्छ? नेपाल राष्ट्र बैंकले गर्छ वित्तीय क्षेत्रको व्यवस्थापनको सन्दर्भमा। भनेपछि बैंक तथा वित्तीय संस्थाहरूको कुराहरू र वित्तीय क्षेत्रको व्यवस्थापनको कुराहरू एकातर्फ रह्यो भने सार्वजनिक वित्त व्यवस्थापन या सार्वजनिक वित्तीय व्यवस्थापन दुईटै कुरा अर्कोपट्टि रह्यो। अब यसलाई हामीले त्यसरी आधारित रहेर जोडेर लेख्नु पर्यो। अब यति कुरा क्लियर भइसके पछाडि अब मैले सार्वजनिक वित्त व्यवस्थापनका लागि चाहिँ जुन नेपालमा भएको व्यवस्था भएर मैले अघिल्लो एपिसोडमा पनि जानकारी गराएको थिएँ त्यसमा मूलतः मैले जस्तै अघिल्लो एपिसोडमा सार्वजनिक वित्त व्यवस्थापनका लागि संवैधानिक व्यवस्थालाई चाहिँ मैले बढी जोड दिएको थिएँ भने अब त्यो संविधानको व्यवस्थाहरू पनि सार्वजनिक वित्त व्यवस्थापनका लागि नेपालमा भएको व्यवस्था भन्यो भने त्यो अघिल्लो एपिसोडमा संविधानिक जे व्यवस्था भनेको थियो सबै व्यवस्था ठ्याक्कै लेख्ने, त्यही कुराहरू लेख्ने। त्यस पछाडि अब त्यसमा थप जोड्ने चाहिँ के त भन्दाखेरि जस्तै अन्तरसरकारी वित्त व्यवस्थापन ऐन भन्ने छ। त्यसले चाहिँ के भन्दाखेरि 4 प्रकारका अनुदानहरूको व्यवस्था गरेको छ हैन। ती 4 प्रकारका अनुदानको व्यवस्था पनि मैले अघिल्लो एपिसोडमा भनिसकेको छु। वित्तीय समानीकरण, त्यसै गरेर सशर्त, अनि त्यहाँ चाहिँ अर्को कर समपूरक र विशेष अनुदान भनेर यी 4 प्रकारका अनुदान छन्। ती अनुदानहरू कस्ता कस्ता प्रकृतिका कसरी दिइन्छ भन्ने कुरा पनि मैले अघिल्लो एपिसोडमा भनिसकेको छु।
त्यस पछाडि संवैधानिक प्रावधानपछि यो 4 प्रकारका कुराहरू अन्तर्सरकारी वित्त व्यवस्थापन ऐन अन्तर्गत रहेको कुराहरू लेख्ने। त्यस पछाडि कर बाँडफाँडको आधार र प्रतिशत निर्धारण पनि गरिएको छ त्यही अन्तर्सरकारी वित्त व्यवस्थापनमा त्यो कुरालाई जोड्ने। त्यो जोडिसकेपछि के गर्ने भन्दा आर्थिक कार्यविधि ऐन नियमावलीहरू पनि हाम्रो के छ त भन्दाखेरि सार्वजनिक वित्तीय व्यवस्थापन अथवा सार्वजनिक वित्त व्यवस्थापनको लागि आर्थिक कार्यविधि ऐन नियमावली, सार्वजनिक खरिद ऐन नियमावली, सुशासन ऐन नियमावली, आवधिक योजना, वार्षिक बजेट हैन, मौद्रिक नीति, वित्तीय नीति, यी समग्र पक्षले पनि हामीलाई के गर्छ त भन्दाखेरि सार्वजनिक वित्तीय व्यवस्थापनलाई पनि या सार्वजनिक वित्त व्यवस्थापनलाई चाहिँ प्रभावकारी बनाउनको लागि यी व्यवस्थाहरू रहेका छन्। यी व्यवस्थाहरूले भलै धेरैजसो व्यवस्थाहरूले चाहिँ प्राइभेट सेक्टरलाई अथवा जुन सार्वजनिक वित्तीय क्षेत्र व्यवस्थापन छ, वित्तीय क्षेत्रको व्यवस्थापनतर्फ पनि यो मौद्रिक नीति, वित्तीय नीति हैन, मूलतः वित्तीय नीति भन्दा पनि अझ बढी मौद्रिक नीतिका कुराहरू अनि वार्षिक बजेटका कुराहरू, वित्तीय नीति स्वयंले पनि हैन, यी कुराहरूले पनि बैंक तथा वित्तीय क्षेत्रमा पनि प्रभाव पार्छ भनेदेखि त्यस्तै गरेर यो कानुनी रूपमा यी कुराहरू छन्, नीतिगत रूपमा यी कुराहरू छन् भने संस्थागत रूपमा चाहिँ यहाँले अब व्यवस्थागत संसदीय भयो, त्यसका संसदीय समितिहरू भए, अर्थ मन्त्रालय भयो, नेपाल राष्ट्र ब्याङ्क भयो, महालेखा नियन्त्रक कार्यालय भयो हैन, र चाहिँ महालेखा नियन्त्रक कार्यालय अन्तर्गत निकायहरू भयो। त्यस पछाडि गएर तपाईँको चाहिँ विभिन्न चाहिँ केन्द्रीय निकायहरू, मन्त्रालयहरू रहने भयो, ती अन्तर्गत निकायहरू, यी समग्रले के गर्छन् त भन्दाखेरि सार्वजनिक वित्त व्यवस्थापन या सार्वजनिक वित्तीय व्यवस्थापनका लागि भूमिका खेल्दछन्। त्यसकारणले सार्वजनिक वित्तीय व्यवस्थापन या सार्वजनिक वित्त व्यवस्थापनका लागि नेपालमा भएको व्यवस्था लेख्नुस् भएर आयो भने संवैधानिक प्रक्रिया लेख्ने, त्यस पछाडि गएर अन्तर्सरकारी वित्तीय व्यवस्थापन ऐन त्यो 4 प्रकारका अनुदानका पद्धतिहरूको कुरा पनि लेख्ने, कर बाँडफाँडको आधार र चाहिँ प्रतिशत निर्धारण गरेको छ भन्ने कुराहरू लेख्ने। त्यसपछि आर्थिक कार्यविधि ऐन नियमावली, सार्वजनिक खरिद ऐन नियमावली, सुशासन ऐन नियमावली, आवधिक योजना हैन, मौद्रिक नीति, वित्तीय नीतिका कुराहरू भयो भने संस्थागततर्फ अब संसद, व्यवस्थागत संसद भयो, त्यसको समितिहरू भयो, अर्थ मन्त्रालय भयो, नेपाल राष्ट्र ब्याङ्क भयो हैन, महालेखा नियन्त्रक कार्यालय भयो, अन्तर्गतका निकायहरू, केन्द्रीय मन्त्रालयहरू भए, त्यो सँगसँगै अब प्रदेशहरू रहे हैन, जुन प्रदेश सरकारको र चाहिँ प्रदेश सरकारका अन्तर्गतका चाहिँ मन्त्रालयहरू रहे, त्यसपछि स्थानीय सरकार समग्र पक्ष चाहिँ के छन् त भन्दाखेरि नेपालको सार्वजनिक वित्त व्यवस्थापनको लागि चाहिँ यी सबै समग्र पक्षहरू चाहिँ के छन् त व्यवस्था भएका छन् भन्ने हिसाबले हामीले लेख्न सकियो भने नेपालको सार्वजनिक व्यवस्थापनमा का लागि नेपालमा भएको सार्वजनिक वित्त व्यवस्थापनका लागि नेपालमा भएको अथवा सार्वजनिक वित्तीय व्यवस्थापनका लागि नेपालमा भएको व्यवस्था भनौँ भने यहाँको यति भनेपछि यो चाहिँ पूर्ण हुन जान्छ। यदि संवैधानिक व्यवस्था भनौँ भने मैले अघिल्लो एपिसोडमा संवैधानिक व्यवस्थाको बारेमा जोड दिएको थिएँ, त्यही पक्षलाई लेख्नु हो भने संवैधानिक व्यवस्थाको हुन्छ र चाहिँ सार्वजनिक वित्त व्यवस्थाका लागि नेपालमा भएको व्यवस्था भनौँ भने पनि तिनै संविधानमा रहेका कुराहरूलाई लेख्दै थप कुराहरूलाई चाहिँ यो ऐन र चाहिँ ऐनका कानुनका कुराहरू, संस्थागत कुराहरूलाई लेखिदिनु भयो भने एन्सर पूर्ण हुन जान्छ। यति कुरा राखिसके पछाडि पक्कै पनि लाग्छ मलाई सार्वजनिक वित्तीय व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन, सार्वजनिक वित्त क्षेत्र व्यवस्थापन, वित्तीय क्षेत्र व्यवस्थापन भन्ने पक्षमा यहाँहरूको चाहिँ कन्सेप्ट क्लियर भयो भन्ने लाग्छ। अब सैद्धान्तिक हिसाबले हेऱ्यो भने चाहिँ हामीलाई अब जस्तै अङ्ग्रेजीमा चाहिँ फाइनान्सियल म्यानेजमेन्ट भन्छ वित्तीय व्यवस्थापनलाई भने फिस्कल म्यानेजमेन्ट भन्छ वित्त व्यवस्थापनलाई। यदि अङ्ग्रेजीमा आउँदाखेरि कसरी आएको छ हेर्ने, अब फाइनान्सियल म्यानेजमेन्ट भन्ने बित्तिकै हाम्रो विशेष गरी यो मौद्रिक कारोबारसँग नै बढी जोड दिन्छ। यसले चाहिँ बढी चाहिँ के गर्छ त भन्दाखेरि मुद्रा र कोषको सञ्चालनसँग बढी जोड दिन्छ। यद्यपि त्यो मुद्रा र कोषलाई कसरी चाहिँ पहिचान गर्ने, कसरी प्राप्ति गर्ने, कसरी त्यसको चाहिँ परिचालन गर्ने, कसरी खर्च गर्ने, समग्र पक्ष चाहिँ के गर्छ भन्दाखेरि वित्तीय व्यवस्थापनले हेर्छ। त्यस कारणले वित्तीय व्यवस्थापन भन्दाखेरि चाहिँ बढी फिनान्सियल सेक्टरतिर सम्बन्धित छ भने वित्त व्यवस्थापन भन्दाखेरि चाहिँ बढी के छ त भन्दाखेरि विकास निर्माणका कुराहरू, सार्वजनिक खर्चका कुराहरू, यी सबै पक्षहरूसँग सम्बन्धित छ। तर सार्वजनिक वित्त व्यवस्थापन अथवा सार्वजनिक वित्तीय व्यवस्थापन भन्यो भने यहाँले एकै किसिमले बुझ्नु होला, कन्फ्युज नहुनु होला, त्यो हिसाबले नै लेख्नु होला परीक्षामा पनि। अब यति भनिसके पछाडि सार्वजनिक वित्तीय व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापनको बारेमा क्लियर गरे जस्तो लाग्छ। तर सार्वजनिक वित्तीय व्यवस्थापन अथवा वित्त व्यवस्थापनसँग अलिकति थप कुराहरू केही जोडिएका हुन्छन्। यहाँलाई मैले थोरै कन्सेप्चुअल कुरा, थोरै मात्रै जानकारी गराउँछु। विशेष गरी राजस्व, त्यसै गरी गएर सार्वजनिक खर्च र चाहिँ विशेष गरी सार्वजनिक ऋण, यी पक्षहरू पनि हाम्रो सार्वजनिक वित्तीय व्यवस्थापनमा अथवा सार्वजनिक वित्त व्यवस्थापनमा बढी जोडिन्छन्। त्यस कारणले थोरै मात्रै कन्सेप्टहरू म यो बारेमा पनि यहाँलाई बताउँछु। त्यस पछाडि म अर्को भागमा चाहिँ मैले नेपालको योजनाको सन्दर्भमा एउटा भिडियो सामग्री तयार गर्नेछु र त्यस पछाडि चाहिँ म नेपालको बजेट प्रणालीको बारेमा लिएर आउनेछु। र म आज अब अलिकति थोरै चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापन, वित्त व्यवस्थापनको बारेमा यहाँलाई क्लियर गराइसके पछाडि र वित्तीय क्षेत्र व्यवस्थापनको बारेमा क्लियर गराइसके पछाडि अब थोरै चाहिँ राजस्व भन्यो भने यहाँलाई अलिकति के बुझ्नु पर्यो भने भविष्यमा चाहिँ फिर्ता गर्न नपर्ने गरी सरकारले प्राप्त गर्ने आम्दानी हो राजस्व, जुन चाहिँ के गर्छ त भन्दाखेरि अख्तियार प्राप्त तवरले मात्र सङ्कलन गर्न पाइन्छ। राजस्व भनेको चाहिँ राज्यको के हो त प्रमुख आम्दानी हो।
यो पक्षलाई चाहिँ म यति नै भन्न चाहन्छु। र राजस्व विशेष गरी चाहिँ दुईवटा सिद्धान्त हुन्छन्। एउटा चाहिँ तिर्न सक्ने क्षमताको आधारमा लगाउने सिद्धान्त हुन्छ, अर्को चाहिँ लाभको सिद्धान्त हुन्छ। यी सिद्धान्तको आधारमा चाहिँ विशेष गरी राजस्व लगाइन्छ। राजस्वको क्षेत्र र दर तोक्ने भनेको यी दुईवटा सिद्धान्तको आधार बढिरहन्छ। र चाहिँ राजस्वलाई विशेषतः दुईवटा तरिकाले बाँड्न सकिन्छ, कर राजस्व र गैर कर राजस्व भनेर। करतर्फ पनि प्रत्यक्ष कर र अप्रत्यक्ष कर भएर रहेको हुन्छ भने अब प्रत्यक्ष करतर्फ चाहिँ के रहन्छन् त भन्दाखेरि जस्तै गरेर आयकरहरू प्रत्यक्ष करतर्फ आयकर पर्छ। जस्तै व्यवसायमा लगाउने आयकर भयो, पारिश्रमिक कर, ब्याज दरहरूमा लगाउने करहरू भयो, पुँजीगत लाभको कुरा भयो, लाभांश भयो, घर जग्गा तथा चाहिँ अन्य चाहिँ जुन सम्पत्तिहरू हुन्छ त्यसमा लाग्ने करहरू चाहिँ प्रत्यक्ष करमा पर्छ भने अप्रत्यक्ष करतर्फ चाहिँ भन्सार महसुलहरू जुन हुन्छ पैठारी निकासीबाट लगाउने, भारतीय अन्तःशुल्क फिर्तीबाट प्राप्त हुने, त्यस्तै गरेर वस्तु तथा सेवाको उत्पादन र उपभोगमा लाग्ने करहरू हुन्छ, अन्तःशुल्क हुन्छ, भ्याट हुन्छ, सडक पुल सम्भार करहरू हुन्छ। यी करहरू चाहिँ केमा पर्छ भन्दाखेरि अप्रत्यक्ष करतर्फ पर्छ। भनेपछि राजस्व अन्तर्गत चाहिँ कर राजस्व र गैर कर राजस्व, कर राजस्वतर्फ पनि प्रत्यक्ष कर, अप्रत्यक्ष कर, प्रत्यक्ष करमा आयकरतर्फका यी सन्दर्भका कुराहरू र अप्रत्यक्ष करतर्फ अन्तःशुल्क, भ्याट, मूल्य, त्यस्तै गरेर सडक पुल सम्भार करहरू यस्ता यस्ता कुराहरू चाहिँ पर्दछ भन्ने कुरा यहाँलाई क्लियर हुनुभयो। अब गैर कर राजस्व भने चाहिँ यहाँले बुझ्न सक्नुहुन्छ दस्तुर, शुल्क, दण्ड, जरिवाना, जफत, लाभांश, रोयल्टी हैन, यस्ता यस्ता कुराहरू चाहिँ केमा पर्छ, गैर कर राजस्वमा पर्दछ। भनेपछि मैले राजस्वको सन्दर्भमा यति मात्रै कुरा जानकारी राखेँ। अब सार्वजनिक खर्च भनौँ। अब सार्वजनिक खर्च भनौँ भने विशेषतः सार्वजनिक खर्च हामीले के गर्छ भन्दाखेरि सरकारले गर्ने समग्र गतिविधिहरूमा जुन आर्थिक दायित्व हुन्छ त्यो दायित्वको चाहिँ सिर्जना हुन्छ, त्यो चाहिँ सबै खर्च चाहिँ के हो त, सार्वजनिक खर्च हो। भनेपछि सरकारद्वारा गरिने सम्पूर्ण खर्च सार्वजनिक खर्च हो। भनेपछि त्यो चाहिँ कसरी गर्छ, शान्ति सुरक्षा कायम गर्नको लागि गर्न सक्छ, न्याय सम्पादन गर्नको लागि, सार्वजनिक सेवा प्रवाह गर्नको लागि, विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्नको लागि लगायत समग्र चाहिँ राज्यको तर्फबाट हुने जुन जुन खर्च हुन्छ त्यो सबै के हो त, सार्वजनिक खर्च हो। अब सार्वजनिक खर्च गर्दाखेरि चाहिँ केही निश्चित सिद्धान्तहरू चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ हैन। सार्वजनिक खर्चका पनि केही सिद्धान्तहरू छन्। ती सिद्धान्तहरूलाई थोरै जस्तै अब अनुमोदनको सिद्धान्त भन्छ स्वीकृतिको सिद्धान्तको रूपमा। भनेपछि यो सार्वजनिक खर्च गर्दाखेरि के त भन्दाखेरि अख्तियार प्राप्त जनप्रतिनिधिले अथवा जनप्रतिनिधिले चाहिँ अख्तियार दिएपछि या चाहिँ तपाईको चाहिँ स्वीकृति प्राप्त भएपछि मात्रै के हुन्छ त, विशेष गरी हाम्रोमा जस्तै व्यवसायिक संस्थाबाट स्वीकृति भएपछि त्यो स्वीकृतिको आधारमा खर्च गर्ने प्रावधान छ। कर लगाउन पनि कानुन बमोजिम मात्रै लगाउन पाइन्छ, तर खर्च गर्न पनि संसदबाट स्वीकृति भए पछाडि या अख्तियारी जुन स्वीकृति दिने निकाय हो त्यसबाट स्वीकृति भएपछि मात्रै पाइयो। विशेषतः संसदले नै स्वीकृति गर्ने हो बजेट। त्यसै गरेर अर्को बचतको सिद्धान्त हुन्छ हैन। तपाईको चाहिँ सार्वजनिक खर्च गर्दाखेरि चाहिँ बचतका कुरा, परिचालनका कुराहरूदेखि लिएर जान्छ। त्यस्तै मितव्ययिताका कुराहरू भयो हैन। यी मितव्ययिताको सिद्धान्तको कुराहरू पनि रहन्छ, लाभको सिद्धान्तको कुराहरू हुन्छ, समानताको सिद्धान्तको कुरा हुन्छ, उत्पादकत्वको सिद्धान्त हुन्छ। यस्ता सिद्धान्त थुप्रै छ। जस्तै पारदर्शिता, लचकता, यी कुराहरू यहाँ व्याख्या गरिराख्नु पनि पर्दैन, यहाँहरूले बुझि नै हाल्नुहुन्छ। भनेपछि सार्वजनिक खर्चका सिद्धान्त भनेर आयो कहिलेकाहीँ भने के लेख्ने भन्ने कन्फ्युजन भयो भने यी कुराहरूलाई लेखिदिने। अनुमोदनको सिद्धान्तका कुरा भयो, बचतको भयो, मितव्ययिताको भयो हैन, लाभको, समानताको, उत्पादकत्वको, पारदर्शिता जस्ता कुराहरू हैन, मितव्ययिता, लचकता यस्ता कुराहरू लेख्न सकिन्छ। सिद्धान्त भनेको के हो भन्ने कन्फ्युजन लाग्न सक्छ कहिलेकाहीँ। सिद्धान्त भनेको के हो भने कुनै पनि चिजलाई त्यसलाई चाहिँ प्रभावकारी रूपमा अवलम्बन गर्नको लागि र त्यसको उद्देश्यलाई, त्यसको मर्मलाई आत्मसात गर्नको लागि अवलम्बन गरिने पद्धति के हो त, त्यसको सिद्धान्त हो। त्यो सिद्धान्तलाई कसरी बुझ्ने भन्ने सम्बन्धमा त्यो पक्षलाई राम्रो गराउनको लागि जे जे कुराहरू आउन सक्छन् ती सबै त्यसका सिद्धान्त हुन्। कहिलेकाहीँ हामीलाई सिद्धान्त फ्याट्टा आएन भने त्यसलाई राम्रो गर्ने पक्षहरूलाई सरर लेख्न पनि सकिन्छ। जस्तै सार्वजनिक खर्चका सिद्धान्त भन्दाखेरि कहिलेकाहीँ आएन भने के गर्ने, स्वीकृतिको सिद्धान्त भन्न सकियो हैन, मितव्ययिताको, सुशासनको, लचकताको, पारदर्शिताको, सूचनाको सिद्धान्त भनेर पनि भन्न सकिन्छ कहिलेकाहीँ। भनेपछि यस्ता यी राम्रा राम्रा पक्षहरूलाई कहिलेकाहीँ जान्दाखेरि ठ्याक्कै ती सिद्धान्तहरू लेख्ने, तर कहिलेकाहीँ जानिएन भने ती पक्षलाई राम्रो बनाउनको लागि जे जे शब्दावली देखिन्छन् त्यो राम्रो गर्नको लागि जे जे चाहिँ राम्रो ठोस शब्दहरू भेटिन्छन्, त्यसको मर्म भेटिन्छ, त्यो मर्मको आधारमा लेख्दाखेरि पनि त्यसको सिद्धान्तलाई सम्बोधन हुन्छ, जान्दाखेरि र नजान्दाखेरि लेख्ने कुराहरूमा। त्यसै अब सार्वजनिक खर्च भन्ने बित्तिकै यी कुराहरूको आधारमा भयो भने सार्वजनिक खर्च चाहिँ हाम्रोमा चाहिँ बढेको छ, दिन प्रतिदिन बढेको छ, सार्वजनिक खर्च बजेट बढेको बढेको छ, त्यसको कारण के हो भनेर कहिलेकाहीँ आइदिन सक्छ। सार्वजनिक खर्च बढ्नुको कारण भन्यो भने के गर्ने त भन्दाखेरि सार्वजनिक खर्चमा चाहिँ विशेषतः राज्यको क्रियाकलापमै व्यापक विस्तार, जनताको माग, अपेक्षा हैन, बढ्दो चाहिँ विकास निर्माणका क्रियाकलापहरू गर्ने कुराहरू, यी सन्दर्भहरू सबै कुराहरूले के गरेको छ त सार्वजनिक खर्चलाई बढाउँदै लगेको छ।
सार्वजनिक खर्च बढ्नुको मुख्य कारणलाई देयमा पनि उल्लेख गर्न सकिन्छ भन्ने हिसाबले ट्याक्क लेख्न सकिन्छ। त्यसैले लेख्यो भने राज्यका क्रियाकलापहरूको चाहिँ व्यापक रूपमा विस्तार भइरहेकै छ, सामाजिक सुरक्षाप्रति राज्यको दायित्व झन् थपिँदै गएको छ हैन, व्यापक विस्तार पनि भएको छ, सामाजिक सुरक्षाप्रति राज्यले चाहिँ आफ्नो क्षेत्र दायरा पनि फराकिलो बनाउँदै ल्याएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षाको चाहिँ जुन हुन्छ त्यो सुरक्षा व्यवस्थापन गर्नको लागि पनि खर्चहरू वृद्धि भइरहेको छ, शहरीकरण जुन शहरी विकास ग्रामीण विकास छ त्यसको अवधारणा त्यसलाई अवलम्बन गर्ने कुराहरूमा पनि हाम्रो भइरहेको छ, उद्योग तथा व्यापारहरूको चाहिँ राष्ट्रियकरण गर्न पर्यो हैन, विशेष गरी चाहिँ संस्थानहरूको बोझ धेरै छ सार्वजनिक संस्थानहरूको, त्यसले चाहिँ हाम्रोमा खर्चहरू बढिरहेको छ, नागरिकको चाहनामा दिन प्रतिदिन वृद्धि छ, नारीहरूको चाहनालाई छिटो छरितो तरिकाले प्रभावकारी रूपले सम्बोधन गर्नुपर्छ त्यसका लागि छ, यातायात सञ्चार विद्युतीकरण जस्ता पूर्वाधार निर्माणको लागि छ, विकास निर्माणका गतिविधिहरूको लागि, औद्योगिक विकासहरूको लागि छ, आन्तरिक र बाह्य ऋण भुक्तानीहरू जुन छ त्यो चाहिँ त्यसको लागि चाहिँ छ हैन, मुद्रास्फीति मूल्य वृद्धि बढिरहेको छ त्यसले गर्दाखेरि चाहिँ धन खर्च बढ्दै गएको अवस्था पनि छ, शान्ति सुरक्षा र चाहिँ साधारण खर्च जुन छ साधारण खर्च दिन प्रतिदिन बढिरहेको अवस्था छ। अनि अर्को चाहिँ अझै विशेषता यहाँको संहिता कार्यान्वयन भनौँ, अब प्रदेश र या स्थानीय तहसम्म सबैमा यो संहिता कार्यान्वयन गर्ने, त्यसका गतिविधिहरूलाई सञ्चालन गर्ने, 3 तहका सरकार चलाउने, यी समग्र पक्षमा चाहिँ के छ त भन्दाखेरि सार्वजनिक खर्चहरू दिन प्रतिदिन बढेको छ। यदि त्यसका कारण आयो भने यसरी हामीले लेख्न सकिन्छ। अब म थोरै चाहिँ सार्वजनिक ऋणको बारेमा यहाँलाई बताउँछु। सार्वजनिक ऋण भनेको के हो भन्दा राज्यले आफ्नो जुन दायित्व पुरा गर्ने क्रम हुन्छ अथवा त्यो सार्वजनिक खर्च व्यवहार गर्ने कुराहरू जुन अघि मैले भने त्यो सार्वजनिक खर्चलाई पूर्ति गर्नको लागि आफ्नो आम्दानी जति पुग्दैन त्यो नपुग रकमलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि लिनुपर्छ। नपुग रकम चाहिँ के भन्छ स्रोत सापटे लिनुपर्छ, त्यसले चाहिँ के भन्छ ऋण भनिन्छ। भनेपछि राज्यले आफ्नो दायित्व पुरा गर्ने क्रममा गर्नुपर्ने खर्चलाई राजस्वले नपुग भएमा वा स्रोतको चाहिँ के त भन्दाखेरि अत्याधिक परिचालन गर्नुपर्ने अवस्था भएमा लिइने ऋण चाहिँ के हो सार्वजनिक ऋण हो। यस्तो ऋण चाहिँ के हुन्छ भन्दाखेरि यो सार्वजनिक ऋण भनेको चाहिँ कहाँ खर्च गर्नुपर्छ भन्दा साधारण खर्चमा सार्वजनिक ऋण लिनु हुँदैन, साधारण खर्चका लागि ऋण लिनु हुँदैन। यस्तो ऋण चाहिँ कस्तोमा लिनुपर्छ त भन्दाखेरि उत्पादनशील क्षेत्रहरूमा लगाउनुपर्छ हैन, विशेष गरी लागत चाहिँ कम हुने खालकोमा लगाउनु पर्यो, लागत कम भएर अधिकतम लाभ प्राप्त हुने ठाउँमा लगाउनु पर्यो। वित्तीय स्वास्थ्य चाहिँ खलबलिनु भएन हैन, वित्तीय जुन स्वास्थ्य छ अथवा आर्थिक स्थायित्व आर्थिक वृद्धिको कुराहरू मुद्रास्फीतिका कुराहरू जुन छ त्यो कुराहरू नखलबलिने गरी वित्तीय स्वास्थ्य भन्दा त्यसरी बुझिन्छ, त्यो कुराहरू खलबलिनु भएन। ब्याज दर भन्दा चाहिँ राष्ट्रिय चाहिँ आम्दानीको दर चाहिँ आर्थिक वृद्धि दर चाहिँ उच्च हुन पर्यो हैन, बाह्य ऋणहरू चाहिँ विशेष बाह्य ऋणहरूलाई पनि जोड दिन पर्यो। भनेपछि यस्ता पक्षहरू चाहिँ के गर्नु पर्यो सार्वजनिक ऋण लिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू भने कहिलेकाहीँ आइहाल्यो भने यो पक्षलाई लिने। जस्तै ऋण पनि कसरी लिने भयो, एउटा आन्तरिक ऋण लिन्छ अथवा बाह्य ऋण लिन्छ यहाँलाई थाहै छ। अब आन्तरिक ऋण अन्तर्गत बन्ड प्रमिसरी नोट भन्ने हुन्छ, ट्रेजरी बिल भन्ने हुन्छ, अधिविकास भन्ने हुन्छ, यी पक्षहरू लिन्छ भने बाह्य पक्षमा चाहिँ विशेष गरी नगद प्राविधिक सहायता हैन, प्रत्यक्ष भुक्तानी शोध भर्ना जस्ता कुराहरू एउटा लिइन्छ बाह्य पक्षमा चाहिँ। र बाह्य पक्षमा जुन नगद प्राविधिक सहायता जुन प्रत्यक्ष चाहिँ भुक्तानीहरू हुन्छ शोध भर्ना हुन्छ, यो पक्ष चाहिँ द्विपक्षीय पनि लिन सकिन्छ बाह्यमा, बाह्य त्यसरी बहुपक्षीय पनि हुन सक्छ। यी पक्षहरूमा लिन्छ भनेपछि ऋण लिँदाखेरि एउटा आन्तरिक एउटा बाह्य ऋण भयो, बाह्य लिँदाखेरि चाहिँ द्विपक्षीय र बहुपक्षीय रूपमा लिन सकिने भयो। आन्तरिक लिँदा बन्ड प्रमिसरी नोट ट्रेजरी बिल अधिविकास भन्ने कुराहरू रहने भए र बाह्यतर्फ द्विपक्षीय बहुपक्षीय दुवैतर्फबाट लिने के हो त नगद प्राविधिक सहायता प्रत्यक्ष भुक्तानी शोध भर्ना जस्ता कुराहरू रहने भए। भनेपछि यति भनिसके पछाडि मैले जुन चाहिँ सार्वजनिक वित्त व्यवस्थापन छ, सार्वजनिक वित्तीय व्यवस्थापन छ, सार्वजनिक वित्तीय त्यसपछि वित्तीय क्षेत्र व्यवस्थापन छ अथवा वित्तीय व्यवस्थापन छ, त्यो पक्षमा चाहिँ कन्सेप्टको क्लियर सँगसँगै यसलाई राजस्व त्यसपछि गएर चाहिँ सार्वजनिक खर्च र सार्वजनिक ऋणको पनि के चाहिँ ज्ञान चाहिँ पक्कै पनि हासिल भयो होला भन्ने अपेक्षा गर्दछु। यो भिडियो कस्तो लाग्छ कृपया सल्लाह सुझाव र कमेन्टहरू गर्नुहोला। म आगामी भिडियोमा चाहिँ नेपालको योजनाको सन्दर्भमा लिएर आउनेछु, त्यस पछाडि म नेपालको बजेटको बारेमा लिएर आउनेछु र सँगसँगै म क्रमशः यहाँको पाठ्यक्रममै आधारित थप सामग्रीहरू लिएर आउनेछु। भिडियो कस्तो लाग्छ कृपया सल्लाह सुझाव र कमेन्टको पुनः अपेक्षा राख्दै यहाँलाई यतिन्जेल साथ दिनेमा हार्दिक धन्यवाद पनि दिँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।